जय सियाराम। म युवा ज्योतिष तथा वास्तु रिसर्चर र सँगसँगै तन्त्र एक्सपर्ट हजुरहरूको अगाडि आज फेरि एउटा सानो टपिक लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ अनलाइन स्क्याम बारेमा। धेरै मानिसहरू अहिले यो विगत धेरै समयदेखि स्क्याममा परिराख्नु भएको छ, ठगी भइराख्नु भएको छ। र स्क्याम भन्ने बित्तिकै कपडा किन्दाखेरिमा पैसा पठाइदिने, कपडा नआउने मात्रैमा पनि होइन, विभिन्न किसिमको स्क्यामहरू भइराखेको हुन्छ। अननोन नम्बरबाट मेसेज आएर म यस्तो यस्तो फलानु बोलिरहेको छु, तपाईँलाई यति लाखको लटरी परेको छ, तपाईँले मलाई कोड पठाइदिनुहोस्, तपाईँको ब्याङ्क एकाउन्टमा यति यति एमाउन्ट आउँछ भनेर पनि मान्छेको ब्याङ्क एकाउन्टभित्रको पैसाहरू पनि लुटिराखेको छ। धेरै प्रकारले स्क्यामहरू भइराखेको छ। अब जानौँ यो अनलाइन स्क्याम चाहिँ विशेष गरी कस्तो अवस्थामा हुन्छ भनेर चाहिँ हाम्रो ज्योतिषीय भाषामा जानौँ। हाम्रो कुण्डलीको 12वटा भावमध्ये विशेष गरी थर्ड हाउसलाई हामीले कम्युनिकेसनको हाउस भनिन्छ, जसलाई चाहिँ हामीले अनलाइन इन्टरनेट मास मिडियाबाट जोड्न सक्छौँ। यदि केही गरी हजुरहरूको कुण्डलीमा थर्ड हाउसमा पाप ग्रह बसेको छ, क्रूर ग्रह बसेको छ, अथवा अन्य कुनै ग्रह बसेर पनि पीडित अवस्थामा बसेको छ र महादशामा नभएर अन्तर्दशा र प्रत्यन्तर दशाको टाइम पिरियड त्यो ग्रहको आयो भने हजुरहरू अनलाइन स्क्याममा पर्न सक्ने धेरै सम्भावना हुन्छ। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि चाहिँ ज्योतिषीहरूसँग सल्लाह लिएर अगाडि बढ्नु होला। कुनै अनलाइन मिडियमबाट त्यस्तो भइराखेको छ भने एकचोटि कुण्डली देखाउनु होला कि तपाईँ स्क्याममा पर्दै त हुनुहुन्न भनेर देखाउनु होला, गर्नु होला। र हजुरहरूलाई ज्योतिष परामर्श सँगसँगै वास्तु परामर्श र तन्त्र परामर्शको आवश्यकता छ भनेदेखिमा हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश बाहिर हुने जतिहरूले पनि अनलाइनमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। नेपालमै हुने जतिहरूले चाहिँ मलाई अनलाइनबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सँगसँगै फिजिकल्ली भेटेर पनि परामर्श लिन सक्नुहुनेछ। जन्ममिति, जन्म समय, जन्मबार, जन्म राशि केही पनि थाहा छैन भनेदेखिमा पनि हजुरहरूलाई परामर्शको लागि कुनै पनि समस्या आउने छैन। हजुरहरूले दिएको व्हाट्सएप नम्बरमा मलाई मेसेज गरेर जोडिन सक्नुहुनेछ। मेरो बायोमा गएर हजुरहरूले व्हाट्सएप नम्बर लिन सक्नुहुनेछ। जय सियाराम, जय श्री राधे।